आकाशवाणी हो समाचार उषा शर्माबाट सुन्नुहोस् लोकसभा चुनावको पहिलो चरणको प्रचार आज साँझ पाँच बजी समाप्त भयो प्रचार अवधिमा सबै राजनीतिक दलका नेताहरूले मतदाताहरूलाई लोभ्याउने सकेसम्म प्रयास गरे सत्रवटा राज्य र चार केन्द्रशासित प्रदेशहरूका एक सय दुई निर्वाचन क्षेत्रमा आउँदो शुक्रबार मतदान हुनेछ यता राज्यको एकमात्र लोकसभा सीटसँगै बत्तीस सदस्यीय विधानसभा चुनावका लागि पनि शुक्रबारकै दिन भोट हालिनेछ यसैबीच चुनाव प्रचारको अन्तिम दिन सत्तारूढ़ सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम पार्टीको जनसभा आज रिनकमा बस्यो रिनाक समष्टिका उम्मेद्वारको रूपमा जनसभालाई सम्बोधन गर्दै पार्टी अध्यक्ष तथा मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले एसकेएम पार्टीले पुनः सत्ता सम्हालेको खण्डमा रिनाकमा स्वतन्त्रता सेनानी बन्दे पोखरेलको शालिक निर्माण गर्ने बन्दे पोखरेल फेलोसिप योजना सुरु गर्ने र राम मन्दिर निर्माण गर्ने घोषणा गर्नुभयो वहाँले रिनाकलाई राज्यकै एउटा शिक्षा केन्द्र बनाउने घोषणा पनि गर्नुभयो आफ्नो जन्मथलो नभए पनि रिनाक निर्वाचन क्षेत्रलाई कर्मथलो बनाएर सेवा गर्ने प्रतिज्ञा गर्दै मुख्यमन्त्रीले सत्ताइस अप्रेलदेखि उता रिनाक क्षेत्रका जनता र अग्रजहरूसित भेट गरेर समष्टिको विकासका लागि ब्लू प्रिन्ट तयार पार्ने घोषणा गर्नुभएको छ सिक्किम क्रान्तिकारी मोर्चा राज्य र राज्यवासीहरुको हितमा काम गर्न प्रतिबद्ध रहेको कुरो बताउँदै वहाँले जनतासित पार्टीको पक्षमा भोट हाल्ने अपील गर्नुभयो श्री तामाङ पाकिमको साई मन्दिरदेखि कारयालीमा मामरिङ ताजा र रोडाथाङ हुँदै रिनक पुग्नु भएको थियो अर्कातिर सत्ताधारी पार्टीका अन्य उम्मेद्वारहरू र अरू पार्टीका प्रत्याशीहरूले पनि आ आफ्ना निर्वाचन क्षेत्रमा चुनाव प्रचार गरे उनीहरूले घर घर गएर मतदाताहरूलाई आफ्नो पक्षमा भोट हाल्ने आग्रह गरे राज्यको छवटै जिल्लाका जिल्लाधीश तथा जिल्ला निर्वाचन अधिकारीहरूद्वारा आज मतदान दिवस वा यसको एक दिन अघि राजनीतिक अभियानका निम्ति मीडिया विज्ञापनको पूर्व प्रमाणीकरण सम्बन्धमा परामर्श जारी गरिएको छ परामर्श अनुसार सबै उम्मेद्वार र रा राजनीतिक पार्टीहरूले मतदान दिवस वा यसको एक दिन अघि आफ्नो विज्ञापन प्रिन्ट अथवा इलेक्ट्रोनिक मा दिन अघि पूर्व प्रमाणीकरण प्राप्त गर्नुपर्नेछ यसमा भनिएको छ स्वच्छ र पारदर्शी चुनावी प्रक्रिया कायम राख्नमा सहयोगका लागि उम्मेद्वार तथा पार्टीहरूले प्रकाशन अघि आफ्नो विज्ञापन समीक्षा तथा स्वीकृतिका लागि मनोनित अधिकारीहरू समक्ष प्रस्तुत गर्न आवश्यक छ राज्यमा हिजो सम्पन्न भएको डाक मतपत्र मतदान प्रक्रिया अन्तर्गत प्राप्त भएका सबै मतपत्रहरूलाई रम्फू विनिमय केन्द्रबाट सम्बन्धित जिल्लाहरूमा पठाइएको छ रम्फू केन्द्रमा डाक मतपत्रहरू छुट्याइएपछि गान्तोक जिल्लाका मतपत्रहरूलाई भारतको निर्वाचन आयोगको निर्धारित मानदण्ड अनुरूप कडा सुरक्षा बीच डायट कालेज बुर्तुकमा राखिएको छ डाक मतपत्र स्ट्रङ रूमको चौबिसै घण्टा सशस्त्र सुरक्षाकर्मीले सुरक्षा गर्नेछन् र कैयौं सुरक्षा, सुरक्षा क्यामेराद्वारा यसको निगरानी राखिनेछ मंगन जिल्लाका डाक मतपत्रहरू प्राप्त हुने बित्तिकै सीलबन्द गरी स्ट्रङ रूममा राखियो जिल्ला निर्वाचन अधिकारीको देखरेखमा सम्पन्न भएको यस कार्यका बेला चुनाउ अधिकृतहरू र राजनीतिक पार्टीका प्रतिनिधिहरू उपस्थित थिए पाकिम जिल्लाका पाँच समष्टिहरूका डाक मतपत्रहरू पनि पुनः जाँच गरी डिक्लिङ उच्चतर माध्यमिक पाठशालाको स्ट्रङ रुममा राखिएको छ यसैगरी गेजिङ जिल्लाका सेवा मतदाताहरूको जम्मा दुई हजार एक सय बाह्रवटा मतपत्रहरूलाई पनि सरकारी कन्या उच्चतर माध्यमिक विद्यालय क्योङसाको प्रेक्षागृहमा सिलबन्द गरी राखिएको छ गान्तोक जिल्लाका आम पर्यावेक्षक र खर्च पर्यावेक्षकहरूको जिल्ला प्रशासनिक केन्द्रमा आज बसेको बैठकमा जिल्लाधीश तथा जिल्ला, जिल्ला निर्वाचन अधिकारी श्री तुषार निखरे पनि उपस्थित रहनुभयो श्री निखरेले उनीहरूलाई मतदान केन्द्रहरूको संख्या मतदानको दिन सूक्ष्म पर्यावेक्षकहरूको तैनाती ईभीएम प्रदर्शनी केन्द्र र ई एट लास एपबारे जानकारी दिनुभयो गान्तोकका पुलिस अधीक्षक श्री कर्मा ग्यासो भुटियाले ठाउँ ठाउँमा पुलिस जाँच चौकीहरूको स्थापना र आरक्षित पुलिस बलबारे उनीहरूलाई अवगत गराउनुभयो मंगन जिल्लाका लागि सूक्ष्म पर्यावेक्षक श्री उमाकान्त रावले आज मंगनमा सूक्ष्म पर्यावेक्षकहरूसित बैठक गर्नुभयो वहाँले स्वतन्त्र र निष्पक्ष ढंगमा पारदर्शिताका साथ चुनाव सम्पन्न गराउनमा सूक्ष्म पर्यावेक्षकहरूको भूमिका कार्य र जिम्मेवारीहरूबारे अवगत गराउनुभयो आफ्नो वक्तव्यमा मंगनका जिल्ला निर्वाचन अधिकारी श्री हेमकुमार छेत्रीले मतदान केन्द्रहरूमा सूक्ष्म पर्यावेक्षकहरूका भूमिकाको महत्वबारे प्रकाश पार्नुभयो र भन्नुभयो मिश्रित रूपमा उनीहरूको नियुक्ति हुन्छ वहाँले सूक्ष्म स्तरमा चुनावी प्रक्रिया पालन गर्नुपर्ने आवश्यकतामाथि जोड दिनुभयो राष्ट्रसँगै रामनवमी पर्व आज सिक्किममा श्रद्धा र उल्लासका साथ मनाइयो भगवान रामको जन्म दिवसको रूपमा रामनवमी मनाइन्छ यस अवसरमा विभिन्न मन्दिरहरूमा विशेष पूजा आराधना गरियो राष्ट्रपति श्रीमती द्रौपदी मुर्मु उपराष्ट्रपति श्री जगदीप धनखड र प्रधानमन्त्री श्री नरेन्द्र मोदीले देशवासीहरूलाई रामनवमीको शुभकामना दिनुभएको छ आकाशवाणी समाचार पूरा भयो